Sabu Bode, Pragesh Sarkar ra kei jimwar manne mantriji haru. Bastamai herda hamile bujhda, yahan bhanera ka bhanne. Loktantrik charitra, mulya manyata ra vidhi prakriya lai nagera, karya gare haruko prashna dekhida dekhidai. Pradesh Sarkar ko netritva bokeka hamra chahi, manne mukhyamantri ji pani yahan hununcha. Ali salinta badi bhayo ki, mukh darshak bhayeko bhayeko पाइनु यो साह्रै दुःखदायी कुरा हामीले महसुस गरेका छौँ. मन्त्रीहरू केही मन्त्रीहरू त बिना लगामका घोडा भएका छन् कि भन्ने पनि महसुस भएको छ. यो अधिवेशनले यस्ता कार्यहरूलाई हुन नदिन, प्रदेश सरकारको गरिमा घट्न नदिन विशेष नीति अवलम्बन गर्नेछ भन्ने मेरो विश्वास छ, आशा पनि छ, भरोसा पनि छ. माननीय सभामुख महोदय, प्रदेश सरकारले तिनवटा योजनाहरू तथा बजेटहरू ल्याइसकेको छ. आर्थिक वर्ष 2074-75, आर्थिक वर्ष 2075-76, आर्थिक वर्ष 76-77 योजना कार्यान्वयनको अवस्थामा छ. आर्थिक वर्ष 74-75 1 अरब 2 करोड केही थियो, त्यसमा 25% खर्च भएको हामीले देख्यौँ, बुझ्यौँ अल्पकालीन बजेटको. त्यसपछि 75-76 बजेटको सन्दर्भमा झन्डै 25 अरब 6 करोड 56 लाखमा गत आर्थिक वर्ष 10 महिनाको हिसाब हेर्दा पुँजीगततर्फ 13.23, चालुतर्फ 16% खर्च भएको पायौँ र अनु समग्र रूपमा 59% खर्च भएको क्लेम गएको हामी बुझ्यौँ. त्यो सम्पूर्ण मेजर खर्च त्यही 2 महिना त्यो असारे प्रवृत्तिमा गरेको पायौँ. अब यसमा पनि हामीले माननीय अर्थमन्त्रीजीको विश्लेषण र सरकारको विश्लेषण हेर्दा निष्कर्ष र शिक्षाको कुरा यहाँ सुन्यौँ. नयाँ सरकारको कारण, सिकाइको कारण, कर्मचारीहरूको अभाव र सङ्घ केन्द्रीय सरकार भनौँ अथवा सङ्घको असहयोगको कारणले हामीले सोचे अनुसार भएन भन्ने पनि हामीले सुन्यौँ यहीँ यही रोस्टमबाट. माननीय सभामुख महोदय, विगतका अभावहरूको शिक्षा लिई पूर्ण वैज्ञानिक र सत्तापक्ष र प्रतिपक्षको सहकार्य मा ल्याउने प्रतिबद्धताका साथ आर्थिक वर्ष 76-77 सन्दर्भमा जहाँ गरिबी मूल शत्रु र चुनौती हो भन्ने कुरा राख्दै कृषिलाई प्राथमिकता दिने कुराहरूलाई राखेर क्षेत्रको योजनाहरू अगाडि सारियो. प्रतिबद्धता अघि भने जस्तै विधिसम्मत सन्तुलित हुनेछ, जवाबदेहितामा व्यापकता हुनेछ, भ्रष्टाचार पनि शून्य अवस्थामा शून्य सहनशीलतामा हुनेछ, वितरण विधि भन्दा ठोस योजनाहरू आउने कुराहरूको पुरा जोडतोड गरियो. प्रदेशका 9 जिल्लामा गौरवका योजनाहरू हामी लागू गर्नेछौँ र ठुलो प्रत्याभूति हुनेछ जनतालाई भन्ने कुराहरू गरियो. उद्देश्य पनि राम्रा, सुशासन, कृषिमा आत्मनिर्भरताका कुरा, व्यवसायिकीकरणका कुरा, यावत भौतिक पूर्वाधारहरू, शिक्षा स्वास्थ्य लगायत पर्यटनमा कुराहरूको कुराहरू गरियो. सामाजिक रूपान्तरणका उच्च आर्थिक दर अभिवृद्धि गर्ने प्राप्त गर्ने कुराहरू पनि. तर ठिक त्यसको विपरीत उल्टासन रूप प्रतिपक्षीय दल, म यो डिटेल भन्न चाहदिन, हरू राजपा र नेपाली कङ्ग्रेस बाध्य भएर हामीले चाहिँ इभन रातो किताब समेत जलाउनु पर्ने परिस्थिति बन्यो. झन्डै 22 दिनसम्म अवरुद्ध भयो सभामुखजीलाई ज्ञातै भएको कुरा हो. तत्पश्चात पनि वार्ता र सहमति र सहकार्य सबभन्दा महत्त्वपूर्ण पाटो हो र जेन्टलम्यान एग्रिमेन्टको सन्दर्भमा जति पनि कुराहरू भएका छन् मलाई लाग्छ बहुतै गम्भीर तरिकाले आजसम्म पनि छन् र भोलिसम्म हुनेवाला पनि देखिन्छ. तर विशेष गरी यो बजेटमा जुन हिसाबले पुरातन सोचाइका साथ जो अक्षर कमा पनि परिवर्तन नहुने, फुलिस्ट पनि परिवर्तन नहुने भन्ने कुराहरूमा केही परिवर्तन गर्न खोजिएको हामीले महसुस त गऱ्यौँ. ती 5,000 का बजेट, 10,000 का बजेट, 15,000 का सबै हटाइने कुराहरूदेखि लिएर सिङ्गल सदनलाई 53 जनालाई नै एउटा जिम्मेवार बनाउने हिसाबले सहमति सहकार्य भएको हो. तत्सम्बन्धमा हाल सम्बन्धमा खासै विश्वासिलो भरपर्दो प्रगति भएको महसुस त भएको छैन. मलाई लाग्छ सरकार गम्भीर भएर लागेको होला. यही सन्दर्भमा अब यी गए योजना र चाहिँ विविध कुराहरूको सन्दर्भमा अब केही प्रतिनिधिमूलक
बहुतै गम्भीर कुराहरू यो सदनमा उठाउनै पर्ने ठानेर हामीले उठाउँदैछौँ। किनभने यो सदन भनेको यहीभित्र हो जे पनि निर्गोल गर्ने, यसले नै दिशा निर्दिष्ट गर्छ। आउँदो दिनहरूमा यो प्रदेशको जनताको पक्षमा र प्रदेशको समृद्धिको पक्षमा यी प्रतिनिधिमूलक विशेष गरी भ्रष्टाचारसँग सम्बन्धित कुराहरू छताछुल्लो अवस्थामा अहिले देखिएको छ। सुदूरपश्चिम प्रदेशलाई ठुलो एउटा प्रश्न खडा भएको छ आज देशभरिमा।